आजको दिन वास्तवमै वामपन्थी आन्दोलनका धरोहरका व्यक्तिको रूपमा रहनुभएका आदरणीय कमरेड मदन भण्डारीजीको आश्रितको स्मृति दिवस पनि भएको र दुवै दिनको अवसर पाएर सिङ्गो नेपालको विकासको लागि, नेपाल समृद्ध नेपाल बनाउनको लागि अठोट गरेर कम्युनिस्ट पार्टीहरू एक हुँदै आज नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भएको छ। जुन कुराहरू हामीले स्थानीय निर्वाचन बेला स्थानीय निर्वाचन प्रस्ताव भएको पन्टी सभा निर्वाचनमा जुन कुराहरू पार्टीका तर्फबाट पार्टीका नेतृत्वले जुन कुराहरू राख्नुभएको थियो, एकताको उद्घोष गर्नुभएको थियो, आज त्यो उद्घोषलाई पुरा गर्दै सिङ्गो पार्टीका तर्फबाट देशैभरि आज अहिले हर्ष उल्लासका साथ मैनबत्ती प्रज्वलन गरेर देशमा विभिन्न कार्यक्रमहरू भइरहँदा आज हामी निष्कर्ष पनि आज यो मैनबत्ती खुसियाली स्वागत गर्ने कार्यक्रममा सहभागी भइरहेका छौँ र आजको दिनलाई सम्झेर हामीले मदन आश्रित स्मृति दिवसको अवसरमा एक मिनट सबै साथीहरूले मौन धारण गरिदिनु हुनेछ भन्ने आशा राख्दै म कार्यक्रम मौन धारण सुरु भएको जानकारी गराउँदछु। त्यसै गरी आजको यस खुसीको क्षणमा हामीले औपचारिक रूपमा कार्यक्रम नभए पनि अनौपचारिक रूपमा तत्काल रूपमा स्वतस्फूर्त रूपमा हामीले आज हाम्रो अगाडि मात्रै कार्यक्रमको तय गरेर अहिले हामी यहाँ जमघट भएका छौँ। त्यस कारणले गर्दाखेरि औपचारिकतातिर हामी लागिरहेका छैनौँ। त्यसै कारणले गर्दा म नेपाल कम्युनिस्ट पार्टीका सदस्य आदरणीय रवि रातुङ्गालज्यूले आफ्ना केही कुराहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा आजको ऐतिहासिक दिनको अवसरमा र आकस्मक हामी अहिले जुन भेला भइरहेका छौँ, भेलामा उपस्थित भएका नेपाल कम्युनिस्ट पार्टीका आस्था राख्ने सम्पूर्ण पार्टी कार्यकर्ता, शुभचिन्तक तथा आम जनप्रति जनसमुदायहरूमा नेकपा नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट स्वीकार क्रान्तिका ज्ञान अभिवादन। हामीले पनि सूचनाको माध्यमबाट र विभिन्न माध्यमबाट थाहा पाइरहेका छौँ। आज नेपालको इतिहासमा, वामपन्थी आन्दोलनको इतिहासमा एउटा ऐतिहासिक दिनको अवसरमा हामीले यसलाई सूचीकृत गरेका छौँ। विभिन्न आरोह र अवरोह पार गर्दै आइरहेको नेपाल कम्युनिस्ट पार्टी एमाले र विभिन्न राजनीतिक घटनाक्रम र परिवर्तनको एजेन्डा बोकेर आएको नेकपा माओवादी केन्द्रबीचको पार्टी एकता आज भर्खरै 4 बजे विधिवत रूपबाट भई निर्वाचन आयोगमा दर्ता भइसके पछाडि देशभरि नै आज समय सापेक्षित हिसाबले पार्टी एकताको खुसियालीमा दिन प्रज्वलन गर्ने भन्ने जुन एउटा कार्यक्रम अनुसार आज हामी जुन एउटा कार्यक्रममा छौँ, यो ऐतिहासिक छेडको दिनमा आज हामी दुवै पार्टीको प्रगतिशील विचारधारा राख्ने साथीहरू र दुवै पार्टीमा आस्था राख्ने सम्पूर्ण पार्टी कार्यकर्ताहरू मात्र होइन, आम शुभचिन्तक जनताहरू जो विकासलाई, जो प्रगतिलाई र जो प्रगतिशील विचारधारा राख्नुहुन्छ उहाँहरू आज हामी एकताबद्ध भएका छौँ। यसै गरी यो डिसगढको एउटा पृष्ठभूमि माटोमा, वामपन्थी आन्दोलनको एउटा उर्वर भूमिमा रहिरहेर हामीले विगत लामो समयदेखि यहाँ कम्युनिस्ट पार्टीको आन्दोलन र नेतृत्व गर्दै आयौँ र विभिन्न कालखण्डमा केही साथीहरू तलमाथि हुँदै विभिन्न पार्टीप्रति गए तापनि आज पार्टी एकता नै बल हो। यो एकताले अब हामीले समय सन्दर्भमा यो वामपन्थी आन्दोलन सँगसँगै प्रगतिशील विचारधारा